नमस्कार। पाठशालाको ट्रेनिङ भिडियोमा यहाँलाई स्वागत छ। आज यस भिडियोमा हामीले सिक्नेछौँ हाम्रो जुन भेहिकलहरू छ त्यसलाई कसरी, त्यसको ट्र्याकिङ कसरी हेर्ने, कुन भेहिकल कहाँ छ, कुन भेहिकल आइडल छ हैन। सो यो भेहिकलहरू जुन चाहिँ डिपिएस ट्र्याकर हामीले बसमा लगाएको छौँ यो कसरी हेर्ने भनेर यसमा सिक्नेछौँ। सो तपाईले लगइन गरिसके पछाडि यहाँनिर एउटा मेनु भेटाउनुहुन्छ जिपिएस भेहिकल ट्र्याकिङ भनेर। सो यो मेनुमा क्लिक गरेर जिपिएसको ड्यासबोर्डमा तपाईले क्लिक गर्नुहुन्छ, यसले ड्यासबोर्डमा फाल्छ र त्यसपछि क्लिक हियर फर जिपिएस ड्यासबोर्ड भनेर क्लिक गरेपछि अब यसले चाहिँ तपाईलाई जिपिएसको ड्यासबोर्डमा लैजान्छ। सो यहाँनिर यो ड्यासबोर्डमा तपाईले देख्न सक्नुहुन्छ अल भेहिकल्स 6 भनेर भनेको छ। सो तपाईको स्कुलमा 6 वटा भेहिकलमा जिपिएस ट्र्याकिङ डिभाइस जडान भएको छ भनेर हो। त्यसपछि भेहिकल इन मोसन अहिले चलिरहेको यो हरियोले इन्डिकेट गरेको भनेको चलिरहेको बसहरू हो जुन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो बसहरू चाहिँ मुभिङ भएको अहिले चालु अवस्थामा चलिरहेको छ। अब विद्यार्थी बोक्न गइरह होला या बोकेर आइरह होला हैन। सो यो यसरी चलिरहेको बसहरू भयो। त्यसपछि भेहिकल पार्क्ड भेहिकल भनेर भनेको छ। 4 वटा बस चाहिँ अहिले स्कुलमै पार्क छन् अथवा कुनै अरू ठाउँमा पनि पार्क हुन सक्छ। सो यो पार्क गरेको छ। त्यसपछि आइडल भेहिकल भनेको यो भनेको चाहिँ कस्तो भन्दाखेरि इन्जिन अन छ तर बस हिँडिरहेको छैन भनेपछि यो चाहिँ आइडल भयो। र त्यस्तै तपाईको अफलाइन भेहिकल भनेको छ। यो भेहिकल अफलाइन भेहिकल भनेको चाहिँ हामीसँग हाम्रो सिस्टमसँग कनेक्ट नभएको भेहिकलहरू हो भनेर हुन्छ। यदि तपाईको कुनै भेहिकल मानौँ न हाम्रो 6 वटा भेहिकल छ। अब यसमा त अहिले 2 वटा मोसनमा छ, 4 वटा पार्क छ, 6 वटा पुग्यो र एउटा कुनै 6 वटा हामीले भेहिकल जोडेका थियौँ तर यदि एउटा दुईटा भेहिकल कुनै अझसम्म पनि कनेक्टेड छैन सिस्टमसँग भनेपछि हामीले कल गर्नु होला। हामीले तपाईलाई फेरि फर्दर सपोर्ट गरेर कसरी हुन्छ त्यसलाई एक्टिभ गर्ने हुन्छ। त्यसपछि यहाँ तल यो म्यापमा तपाईले देख्न सक्नुहुन्छ। सो अहिले यो येल्लोले इन्डिकेट गरे भने आइडल भयो हैन। यसरी यसको माथि लग्नुभयो भने यो अहिले आइडल छ। त्यसपछि यो ग्रीन छ, यो चाहिँ चलिरहेको बस हो। यसको माथि लग्नुभयो भने यसरी चलिरहेको देखाउँछ। यो चाहिँ मुभिङ स्टेटमा छ। त्यस्तै अब यहाँ तल ड्यासबोर्डमा हेर्ने हो भने ओभर स्पिड अकरेन्स भनेर भन्छ हैन। कुन चाहिँ बस यति नम्बरको बस हाम्रो यो कुन कतिचोटि चाहिँ ओभर स्पिड चलाएको थियो त यसले यो दुईचोटि ओभर स्पिड भएको छ। अब हामीले त्यो एउटा स्पिड सेट गर्छौँ, त्यो स्पिडभन्दा बढी चलायो भने चाहिँ यसले ओभर स्पिड हुन्छ। त्यस्तै गरी यहाँनिर यो 18 पटक यो 2882 को बस 18 पटक ओभर स्पिड चलेको छ। सो यसरी तपाईले ओभर स्पिड चलेको स्ट्याटस हेर्न सक्नुहुन्छ। र टप डिस्टेन्स कभर भनेको सबभन्दा लामो दूरी पार गरेको बसहरू कुन कुन हुन् त हैन। 770 भनेको 185 यो बसले चाहिँ तपाईको सबैभन्दा लामो दूरी पार गरेको छ। त्यस्तै अनि कसले कति दूरी पार गरेको छ भनेर देखाउनु भयो। त्यसपछि तपाईको अर्को छ आइडल ड्युरेसन, कुन बस चाहिँ कति बेरसम्म आइडल बस्यो त हैन। त्यो ड्युरेसनहरू यहाँ देखाउने भयो कति आवर्ससम्म। त्यस्तै गरी तपाईको पार्किङ ड्युरेसन, कुन बस कति बेलासम्म पार्क भयो त हैन। हो यो कुराहरू पनि यहाँ यसरी डिटेल ड्यासबोर्डमा देखाउने हुन्छ। त्यसपछि माइलेजको यहाँनिर देखाउनु हुन्छ। अब यो बसहरू आइसकेपछि यहाँनिर तपाईले बसहरू छान्न सक्नुहुन्छ। यसरी माइलेज क्याल्कुलेसन गरिसकेपछि माइलेज क्याल्कुलेसन देखाउने हुन्छ। हेर्ने फ्रिक्वेन्टली डेली विकली हैन। अब यो यसरी तपाईले माइलेजको रिपोर्ट देखायो। सो अब यो त भयो ड्यासबोर्ड हेर्ने कुराहरू हैन। ड्यासबोर्डमा तपाईको बस कता कता चलिरहेछ भन्ने कुरा। अब यो बस यही म्यापमा हेर्दाखेरि सानो देखिरहेछ। यसैलाई हामी ठुलोमा लोकेसन म्याप भनेर हेर्यौँ भनेपछि यहाँनिर अब यो होल म्यापमा देखायो। अब यो कता कता गइरहेछ त बसहरू हैन। यसरी यो रुटमा यो बस चलेको यसरी देख्न सक्नुहुन्छ। यसरी जुम गरेर हेर्दै जाने हो भने यो बस अहिले कहाँनिर छ भनेर तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ। यो म्यापको टाइप पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। हाइब्रिड म्यापमा हेर्ने या सेटेलाइट म्यापमा हेर्ने हैन। यसरी तपाईको बसहरू यो कुन कुन लोकेसनमा छ भनेर यसरी लोकेसन वाइज पनि हेर्नु पर्यो। यहाँनिर यो चाहिँ बस पार्क भएको बस हो। यसरी स्कुलको ग्राउन्डमा पार्क भएको छ। त्यस्तै यहाँनिर देखाइरहेछ टोटल तपाईको ग्रिन के अरे ब्लूमा देखाइरहेछ यो भनेको चाहिँ अल भयो अनि रातो चाहिँ पार्क भयो हैन। हरियो जुन बसको कलर नै देखाउँछ तपाईको यो हरियो मुभिङ। अनि त्यसपछि अफलाइन भनेको अब यो अफलाइन बसहरू भयो, नचलेको बसहरू कनेक्टै नभएको सिस्टमसँग। पहेँलो भने आइडल भनेर यसरी पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। Pathshala, where education meets technology.